जीरो। अब यो जनवरी 8 देखि मार्च 10 सम्म पुग्ने कसरी पुग्ने? जनवरी त 8 दिन बितिसक्यो, जनवरी कति दिनको महिना हुन्छ? 31 दिनको। 31 दिनमा 8 दिन कटिसक्यो भनेपछि रिमेनिङ कति दिन बच्यो? 23 दिन। अब जनवरी भइसक्यो, अब फेब्रुअरी, फेब्रुअरी फेब्रुअरी कति दिनको महिना हुन्छ? यहाँ चाहिँ 2005 साल चाहिँ लिप इयर होइन, त्यही भएर फेब्रुअरी चाहिँ कति दिनको रे? 28 दिनको। लिप इयर हुँदाखेरि कति दिनको हुन्छ? 29 दिनको। ल अब मार्च चाहिँ 10 सम्म पुग्ने, त्यो 10 को 10। अब यसलाई नम्बर अफ अड डेज निकाल्नको लागि हामीले 7 डिभाइड गर्ने, 7 × 3 = 21, रिमाइन्डर चाहिँ 2, सो यहाँ 2, 7 × 4 = 28, 0, 7 × 1 = 7, 3 = 10, कति दिन भयो? 2 + 3 = 5 डेज। अब सन्डे छ, यहाँ चाहिँ 5 डेज आएको छ भने पछाडि सन्डेमा 5 दिन जोड त के आउँछ? मन्डे, ट्युजडे, वेडनसडे, थर्सडे, फ्राइडे। सकिन्छ।